नमस्कार आज दर्शक यतिखेर हामी नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक र भोलि हुने हाई कमान्डको बैठकको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस किन कमजोर भयो, किन आन्तरिक कलहमा फस्यो, किन नेताहरूको बीचमा कुरा मिलेन, मन मिलेन र पार्टी सभापतिले कांग्रेसलाई साँच्चै किन सफल बनाउन सक्नु भएन, उहाँ कहाँ चुक्नु भयो र आगामी महाधिवेशनमा शेरबहादुर देउवाको उम्मेदवारी किन र के लागि। आजको कार्यक्रममा हाम्रो बीचमा नेपाली कांग्रेसका नेता र पूर्व मन्त्री एमपी साउथ हुनुहुन्छ। अब शेरबहादुर देउवाले कांग्रेसलाई राम्रोसँग हाँक्न सक्नु भएन, कांग्रेसलाई अत्यन्त कमजोर बनाउनु भयो। किन भन्नुहोस् त, के कारणले, उहाँ कहाँ चुक्नु भयो? अब कुनै व्यक्तिले कांग्रेसलाई मजबुत बनाउने र कुनै व्यक्तिले कांग्रेसलाई कमजोर बनाउने होइन। दुईटा पार्टी एमाले र माओवादी मिलिसकेपछि कम्युनिस्ट पार्टीमा तीव्र ध्रुवीकरण भयो र त्यसको प्रत्यक्ष असर नेपाली कांग्रेसलाई पर्यो। यस अर्थमा गएको चुनावमा नेपाली कांग्रेस चाहिँ अलिकति कमजोर भएकै छ र यो बीचमा हामीले पार्टीलाई अझ व्यवस्थित रूपमा चाहिँ मिलाएर अगाडि लैजान सक्थ्यौँ। तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बनिसकेपछि, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पनि कांग्रेसले केही गर्न सकेन। त्यो सही हो कि होइन? यसमा चाहिँ के हदसम्म तपाईँले भनेको कुरामा चाहिँ सत्यता पनि छ, तर त्यो सम्पूर्ण सत्य चाहिँ होइन। खासमा कुरा के हो भने नेपाली कांग्रेस आफूलाई प्रमुख प्रतिपक्षीको भूमिकामा नेपाली कांग्रेसले आफूलाई केन्द्रित गर्नु पर्थ्यो। त्यसको ठाउँमा अन्तरपार्टी सङ्घर्ष नै हाम्रो पार्टीभित्र प्रधान भएर रह्यो र त्यसले हाम्रो प्रमुख प्रतिपक्षको रूपमा गर्ने काम कारबाहीलाई पनि भूमिकालाई पनि चाहिँ प्रभावित गरेछ। यो बीचमा कोरोनाका कारणले लकडाउनको अवस्थामा पनि आयो, मुलुक सन्तास र महामारीमा पर्यो, त्यसको पनि चाहिँ के असर भएको छ। पार्टीले तत्काल संसद या सडकमा जसरी विकल्प दिएर अगाडि बढ्नु पर्थ्यो, त्यसलाई हाम्रो संसदमा उपस्थितिका कारणले पनि, सीमित संसदको सदस्य सङ्ख्याका कारणले पनि असर पर्या होला। कांग्रेस किन महाधिवेशन गर्न चाहेन समयमा? जनता जान्न चाहन्छन्। अब यसमा चाहिँ कांग्रेसले महाधिवेशन समयमा गर्न चाह्यो चाहेन भन्ने कुरा चाहिँ होइन। हामीले महाधिवेशनको तिथि तोकिसकेका थियौँ 1 वर्ष अगाडि। होइन, विगतमा तपाईले महाधिवेशन गर्न सक्नुहुन्थ्यो नि त एमपी साउथ। कार्यतालिका पनि हामीले बनाइसकेका थियौँ। 4 वर्ष पुगेपछि महाधिवेशन गर्न सक्नुहुन्थ्यो र? उहाँले 1 वर्षको लागि समय किन थप्नुभयो? जनता जान्न चाहन्छन्, त्यहाँबाट हामी बहस गरौँ न। 48 सालदेखि म चाहिँ हरेक महाधिवेशनमा म सामेल हुँदै आएको छु। 48 सालदेखि कमोबेस हामी चाहिँ 5 वर्षभित्र नै महाधिवेशन गर्ने गर्छौँ। होइन, शेरबहादुर देउवाले 4 वर्षमा गरे भए राम्रो हुन्थ्यो नि त। सन्देश कार्यकर्तामा छ नि। 4 वर्षमा गरे पनि 5 वर्षमा गरे पनि 4 वर्षमा गरे पनि 5 वर्षमा गरे पनि खासै तात्विक असर पर्ने होइन। होइन, तपाईहरुले कोरोना आउँदै महाधिवेशन गर्न सक्नुहुन्थ्यो नि। गत फागुनमा तपाईले महाधिवेशन गरेको भए कांग्रेसको अवस्था कति राम्रो हुन्थ्यो बताउनुस् त। 12 महाधिवेशनसम्म त हामी कहाँ चाहिँ पार्टीको केन्द्रीय समितिको केन्द्रीय महाधिवेशनको कार्यकाल 3 वर्षको मात्रै हुन्थ्यो। त्यसपछि त्यसमा विधानमा संशोधन ल्याएर होइन, सामान्यतया चाहिँ महाधिवेशनहरू 5 वर्षमा हुन्छन्। अब यसको कार्यकाल बढाइदिउँ। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला अथवा शेरबहादुर देउवा कसैले पनि समय महाधिवेशन नगराउने होइन। समयमै संविधानले निर्धारित समयभित्र महाधिवेशनहरू हुने गरेका छन्। पहिलेदेखि अलिकति 2 वर्ष थप्ने चलन थियो। हाल आएर हाम्रो विधानमा चाहिँ भएको बन्दोबस्त बमोजिम 1 वर्ष मात्रै थपिने गरेको छ। तर हाम्रो संविधानमा 1 वर्ष थपेपछि त महाधिवेशन त हुन सकेन नि त। फागुनमा त हुन सक्दैन महाधिवेशन। विशेष परिस्थिति हो। कोरोनाका कारणले संसारै सङ्क्रमित भएको बेला करिब 1,500 मान्छेहरू मरिसकेको चाहिँ रेकर्डहरू बाहिर आइरहेका छन्। यस्तो अवस्थामा महाधिवेशन गर्दाखेरि चाहिँ केही चुनौतीहरू कठिनाइहरू भए र संविधानभित्र पनि केही खुकुलोपन छ। हामीले चाहिँ 6 महिना म्याद थपेर पनि महाधिवेशन गर्न सक्छौँ। होइन, शेरबहादुर देउवाले चाहनु भएको भए त महाधिवेशन अझै पनि हुन सक्छ नि त फागुनमा। कसैले पनि चाहेर महाधिवेशन हुने पनि होइन, कसैले नचाहेर यो रोकिने पनि होइन। मुलुकको कार्यकर्ताको प्रति नेपाली कांग्रेसको गम्भीर जवाफदेहिता र जिम्मेवारी छ। कार्यकर्ताहरूको स्वास्थ्यलाई जोखिममा पारेर
जनताको स्वास्थ्यलाई जोखिममा पारेर हामीले चाहिँ महाधिवेशनमा हतारको नाउँमा चाहिँ प्रजातान्त्रिक विधि र प्रक्रियालाई मिचेर पनि हामी महाधिवेशन गर्न सक्दैनौँ। त्यसकारण म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने फागुनभित्र महाधिवेशन गर्ने कुरा अहिले सम्भव छैन। किन सम्भव छैन? र भदौभन्दा 4 महिना बाँकी छ। करिब एनपी साउजी नेतृत्वले चाह्यो भने महाधिवेशन हुँदैन। अब भदौभन्दा उता लैजाने कुरा पनि सम्भव छैन। त्यसकारण अबको 6 महिनाको टाइम स्पान जुन छ त्यो हाम्रा लागि चाहिँ बटम लाइन हो। 6 महिनाभित्र हामीले चाहिँ विधानमा प्रजातान्त्रिक मूल्य पद्धतिहरूसँग सम्झौता नहुने गरी हामी महाधिवेशनमा जानु। त्यसो भदौमा मात्र हुन्छ काङ्ग्रेसको महाधिवेशन? भदौ यता चाहिँ हुने कुरा चाहिँ गाह्रो छ। एकचोटि भदौ यता किन हुँदैन? नेताहरूले भनेका छन् महाधिवेशन फागुनमै गर्नुपर्छ। रामचन्द्र पौडेलको बटम लाइन होइन, समय चाहिँ एकचोटि थप्ने, त्यसपछि फेरि बढाउने, दोस्रो चोटि थप्ने, तेस्रो चोटि थप्ने गर्नुभन्दा पनि हामीले चाहिँ यो अन्तिम हाम्रो लागि चाहिँ समय हो। योभन्दा उता कानुनले नै समय दिएको सुरु हुन्छ। होइन, भदौमा वर्षायाम सुरु भए पनि विगतमा पनि विगतको बेला पनि हामीले त्यो समयमा गरेका छौँ। नेविसङ्घको महाधिवेशन गरेका छौँ, अरू भातृ संस्थाहरूको महाधिवेशनहरू गरेका छौँ, पार्टीको पनि महाधिवेशनहरू गरेका छौँ। त्यसो भए भदौमै हुन्छ काङ्ग्रेसको 14औं महाधिवेशन। 6 महिना भदौमा पुग्छ, भदौ उता चाहिँ जान्न। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अमेरिकामा राष्ट्रपतिको निर्वाचन भइरहेछ, भारतमा बिहारमा निर्वाचन भयो, अनि तपाईँहरू भनिरहनु भएको छ कोरोनाको कारणले हामी महाधिवेशन गर्न सक्दैनौँ। के कारणले? काङ्ग्रेस किन आज अहिलेको अवस्थामा क्रियाशील हुन चाहँदैन? किन काङ्ग्रेसले कार्यकर्तालाई छ नि एउटा सन्देश दिन चाहँदैन? किन काङ्ग्रेस आज सङ्गठन विस्तारको लागि तयार हुँदैन? किन सङ्गठन काङ्ग्रेसको ध्वस्त भयो? किन कमजोर भयो? के कारणले? नेतृत्व कहाँ चुक्यो एनपी साउजी? अमेरिकामा चाहिँ निर्वाचन स्टेटले गर्दैछ। अमेरिका संसारको सबभन्दा धनी राष्ट्र हो र त्यसले 14 बिलियन पैसा चाहिँ खर्च गर्ने गरेर चाहिँ अधिवेशन गरिरहेका छ। त्यहाँ पनि 100 वर्ष यता सबभन्दा ज्यादा ब्यालेटबाट चाहिँ भोटिङ गरिएको चाहिँ प्री भोटिङ भएको चाहिँ रेकर्ड छ। मान्छे चाहिँ लाइनमा लागेर चाहिँ भोट दिने अवस्थामा त्यहाँ पनि छैनन्। भारतमा पनि यो जे गरिँदैछ त्यो स्टेटले गर्दैछ। र फेरि सम्मेलन र इलेक्सनको बिचमा चाहिँ केही आधारभूत अन्तर पनि हुन्छन्। इलेक्सनमा मान्छेहरू चाहिँ पङ्क्तिबद्ध भएर भोट कास्ट गर्छ, सोसल डिस्टेन्सिङ फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन गर्न सकिन्छ। कन्फरेन्स भनेको त 5000 मान्छे मिनिमम रूपमा 5000 मान्छे एकै ठाउँमा एसेम्बल हुने हो। 5000 जना मान्छेलाई चाहिँ बस्नका लागि हलहरू या अन्य सुविधा पनि चाहिँ प्राप्त गर्न उपलब्ध गराउन सकिँदैन। यस्ता चुनौतीहरू हुन्छन्। तर यसको अर्थ यो होइन कि यो असम्भवै काम हो भन्ने त होइन। नेतृत्वले चाह्यो भने महाधिवेशन हुन सक्छ। त्यसको धेरै आधारभूत तथ्यहरू दिन सक्छ एनपी साउजी। हामीसँग टाइम स्पान छ र त्यो टाइम स्पानभित्र हामी म्यानेज गर्छौँ। जहाँसम्म तपाईँको प्रश्न छ, तपाईँहरूले चाहिँ अरू पार्टीलाई चाहिँ यो प्रश्न ज्यादा सोधिराख्नुहुन्न। एमालेको किन महाधिवेशन भइरहेका छैन समयभित्र होइन? नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन हुँदैछ चैतमा। अब हुन्छ कि हुँदैन हेर्नु। नेतृत्वले भनेको छ हामी गर्छौँ भनेर प्रचण्डले भन्नुभएको छ कि विष्णु ओलीले मसँग भन्नुभएको छ। पार्टीको चाहिँ सचिवालयको बैठकसम्म हुन सकिरहेका छैन, त्यसलाई तपाईँहरू चाहिँ चैतमा हुने महाधिवेशनको गफलाई चाहिँ तपाईँहरू विश्वास गर्नुहुन्छ। अब हामी चाहिँ आवश्यक तयारी गरेर तिथिमिति तोकेर कार्यतालिकाहरू बनाएर क्रियाशील सदस्यता नवीकरण यो समयमा गर्ने, नयाँ क्रियाशील सदस्यता यो समयमा वितरण गर्ने, वडादेखि प्रदेश केन्द्रसम्मको महाधिवेशन यसरी गर्ने भनेर हामीले त कार्यतालिकै बनाइसकेका थियौँ। तर यत्रो होइन, क्रियाशील सदस्यता विवाद छ काङ्ग्रेसभित्र। किन? के कारणले? गम्भीर प्रकृतिको यो चाहिँ महामारीलाई ऋषिजीले पनि चाहिँ नजरअन्दाज गर्नु भएन। होइन, तपाईँहरूले पनि त आजको दिनमा क्रियाशील सदस्यताको कुरा गर्दाखेरि किन विवादमा रुमल लिनु भएको छ? किन अलमल लिनु भएको छ? अब भारत त क्रियाशील सदस्यता देखिन्थ्यो काङ्ग्रेस पार्टीभित्र द्वन्द्वको। क्रियाशील सदस्यताको प्रश्न जहिले पनि नेपाली कङ्ग्रेसभित्र विवादग्रस्त रहँदै आएको छ। धेरै ठाउँमा योभन्दा अगाडि पनि हामीसँग अनुभव छन्। 20 वटा जिल्ला कमिटी क्रियाशील सदस्यता वितरणकै नाउँमा चाहिँ विघटन भए। त्यसको ठाउँमा नयाँ एडहक कमिटीहरू बने। यसरी देशभरि नयाँ क्रियाशील सदस्यता उपलब्ध गराउने काम पनि चाहिँ विगतमा भएको छ। छानबिन समितिहरू विगतमा गठन गरेर भए पनि 8-9 महिनासम्म पटक पटक छानबिन गरेर कतिपय जिल्लालाई दिइएका क्रियाशील सदस्यतालाई अर्को अधिवेशनमा चाहिँ तपाईँहरूको भोटिङ राइट्स इस्टाब्लिस हुन्छ, अहिले तपाईँहरू चाहिँ भोट दिन पाउनुहुन्न भन्ने कुरा पनि चाहिँ आएको थियो। कतिपयको त चाहिँ क्रियाशील सदस्यता प्रक्रियाबाटै तपाईँहरू फेरि आउनुपर्छ
भन्ने कुराहरू होइन, पनि विगतमा विवादको जड भने त अहिले क्रियाशील सदस्य हुन्छ नेपाली कांग्रेस पार्टीभित्र। सदस्यता नेपाली कांग्रेसभित्र विवादको जड रहँदै आएको छ। तर अहिले बढी भयो नि त। तपाईँलाई थाहा छ नि, तपाईँले विजय कुमार कक्षेदारलाई अथवा नेपाली कांग्रेसमा प्रवेश गर्नेहरू जति पनि छ, सुनिल बहादुर थापा लगायत धेरैलाई तपाईँले केन्द्र सदस्यमा भागभन्डा गर्नुभयो नि त। होइन, हाम्रो कसैलाई 1000, कसैलाई 500, कसैलाई 200, कसैलाई 1500 किन दिनु भएको छ क्रियाशील सदस्य? के कारणले मलाई बताउनुहोस् न। हाम्रो विधानमा केही त्रुटिहरू छन् र त्रुटि गम्भीर किसिमका छन्। हाम्रो विधान लेख्दाखेरि यसलाई संशोधनको प्रक्रियामा लैजानु पर्नेमा यो पुनर्लेखनको प्रक्रियामा लगियो। सङ्गठनलाई सञ्चालन गरेको सङ्गठनको फर्स्ट म्यान भएर या चाहिँ वैधानिक दृष्टिकोणबाट जानकार मान्छेहरूलाई राखेर भएन कि गाउँठाउँमा चाहिँ विभिन्न समितिका मान्छेहरू भिड भेला गरेर त्यस्तो भेलाबाट चाहिँ एउटा जनरल ओपिनियन चाहिँ महाधिवेशन यो विधानको सम्बन्धमा माग्ने काम भयो। त्यसले गर्दाखेरि के भएको छ भने नेपाली कांग्रेसभित्र एउटा अर्डर, एउटा श्रृङ्खला स्थापित हुन सकेका छैन। अब केन्द्रीय सभापतिले केही गर्न सक्दैन, केन्द्रीय समितिले केही गर्न सक्दैन, ओडा सोध्नु पर्ने भनिदिएको छ। यहाँबाट जिल्ला फोद भनिदिएको छ, ओडा फोद्नु पर्ने भनिदिएको छ। अब ओडामा चाहिँ के हुन्छ भने प्रभावशाली अर्को पार्टीको मान्छे त्यो ओडामा हाम्रो पार्टीमा आउने बित्तिकै त्यो जो हाम्रो ओडामा काम गरिरहेको छ उसको राजनैतिक भविष्य जोखिममा पर्छ। किनभने पद पनि दिनुपर्छ, क्रियाशील सदस्यता पनि दिनुपर्छ, त्यसमा भागभन्डा सुरु हुन्छ। अब त्यसकारण समस्या के छ भने जहिले पनि हामी के भन्छौँ भनेपछि जहिले पनि उपल्लो कमिटीलाई, मथिल्लो कमिटीलाई अनुगमनको र आवश्यक पर्यो भनेपछि त्यसमा चाहिँ तल्लो कमिटीका बारेमा निर्णय लिने चाहिँ विशेषाधिकार जहिले पनि रहिरहेका हुन्छ। तर अहिले नेपाली कांग्रेसको विधानको जसरी चाहिँ प्रावधान र प्रबन्धहरू गरिएको छ त्यसले मथिल्लो कमिटीहरू चाहिँ अपाङ्ग जस्तै छन्। अब तल्लो कमिटीमा चाहिँ जानुपर्ने भनिदिएको छ, त्यहाँबाट सिफारिस लिनुपर्ने भनिदिएको छ। धेरै जिल्लामा अहिले प्रभावशाली अरू पार्टीका मान्छेहरू आछन्, कोही जनशक्तिबाट आछन्, कोही राप्रपाबाट आएका छन्, कोही फोरमबाट आएका छन्, कोही अरू पार्टीहरू एमाले नेपाल कम्युनिस्ट पार्टीबाट आएका छन्। यसरी आएका मान्छेहरू उनीहरूलाई तपाईँले व्यवस्थापन गर्नको लागि क्रियाशील सदस्यता आज किन वितरण हुन सकेन त? भन्नुहोस् त, तपाईँले किन राम्रो व्यवस्थापन गर्न सक्नु भएन? हामीले विधानै बाधक हो त। हामीले नेकपासँग लड्नका लागि आफ्नो पार्टीलाई ठुलो बनाउनु पर्यो, व्यापक जनाधार दिनु पर्यो, यसको लागि अरू मान्छेलाई समेट्नु पर्यो। कुनै पनि मान्छे तब हाम्रो पार्टीभित्र समेटिन सक्छ जब उसको राजनैतिक अस्तित्वको पनि हामी संरक्षण गर्न सक्छौँ र उसको भविष्यलाई पनि चाहिँ हामीले सुनिश्चित गर्न सक्छौँ। यसरी बाहिरबाट आउने मान्छेलाई तपाईँले चाहिँ यहाँ भित्र आएर हाम्रो निरीह दास भएर बस भन्यो भनेपछि त कोही पार्टीबाट नेपाली कांग्रेसमा मान्छे आउँदैन, कुनै पनि पार्टीबाट आउन सक्छ। आउँदाखेरि विजय कुमार कक्षेदारबाट आएका मान्छेले पनि जिम्मेवारी पाएको छैन नि, पार्टीको समस्या त छ नि। उसको अस्तित्वलाई स्वीकार गर्नु पर्दाखेरि उसको अस्तित्वलाई स्वीकार गर्नु पर्यो र आउने मान्छेहरूको पनि यो पार्टीमा हाम्रो भविष्य छ है, हामीसँग भेदभाव गरिन्न है, हामीसँग न्याय हुन्छ भन्ने किसिमको अनुभूति आउने मान्छेलाई पनि दिनु पर्यो। जहाँसम्म विजय गजदारजीको कुरा छ, विजय गजदारजीको पार्टीसँग हाम्रो एकीकरण भएको, उहाँको पार्टीको सँग सम्मानजनक किसिमले चाहिँ एकीकरण भएको हुनाले उहाँका पार्टीमा जो क्रियाशील सदस्य पहिले थिए, उहाँको पार्टीका क्रियाशील सदस्य थिए, त्यसलाई नेपाली कांग्रेसमा पनि नवीकरण गरेर नयाँ दिएर लैजाने भन्ने कुराका बारेमा पार्टीमा निर्णय भइसकेको छ। यसमा विवाद गर्नुपर्ने केही कारण देखिन्छ। अनि सुनिल बहादुर थापा आज नेपाली कांग्रेसमा प्रवेश गर्नुभयो, अहिलेसम्म त मैले जिम्मेवारी दिन सक्नु भएको छैन, सहमति त घोषणा गर्नुभयो। सुनिल बहादुर थापाजी पनि नेपाली कांग्रेसमा आउनुभएको छ, उहाँलाई पनि यथोचित भूमिका दिनुपर्छ। उहाँ आउनु भएको छ, उहाँको केन्द्रमा पनि होला, प्रदेशमा पनि होला, या महाधिवेशन महासमितिमा पनि होला, सक्रिय सदस्य पनि चाहिँ उहाँहरूलाई दिनु पर्ला। उहाँहरूलाई चाहिँ पार्टीभित्र ल्याइसकेपछि उहाँहरूसँग आउने उहाँहरूको ब्याकग्राउन्डका मान्छेहरूलाई पार्टीभित्र समायोजित गरेनौँ, भूमिका दिएनौँ। उनीहरूलाई क्रियाशील सदस्यता भनेको क्रियाशील हुनका लागि मान्छेलाई आइडेन्टिफाइड गर्ने, मान्छेलाई पहिचान दिने काम पनि गरेनौँ भनेपछि त हाम्रो पार्टीमा को आउँछ र? त्यसकारण आउने कुरालाई चाहिँ हामीले नेगेटिभ रूपमा चाहिँ लिनुहुन्न, यसलाई चाहिँ हामीले खुला रूपमा लिनुपर्छ। तर यसको अर्थ म यो भन्दैन कि यो महाधिवेशनलाई प्रभावित गर्ने कुनै इन्स्ट्रुमेन्ट हो। पार्टी सभापति शेरबहादुर देउवाले आफू बलियो हुनको लागि अरू पार्टीबाट नेताहरूलाई भित्राइरहनु भएको छ, प्रवेश गराइरहनु भएको छ र क्रियाशील सदस्यता वितरण पनि त्यसरी भइरहेछ। रामचन्द्र पौडेल पक्षधरको चित्त दुखाइ छ, असहमति छ। शेरबहादुर देउवाले सत्ताको दुरुपयोग गर्नुभयो, धाँधली गर्नुभयो क्रियाशील सदस्यता वितरणमा।
आफ्नो मान्छेलाई मात्र दिनुभयो। एकसाथ दुईटै परस्पर विरोधी आरोप तपाईँले चाहिँ लगाउन सक्नुहुन्न। बाहिरबाट मान्छे नल्याउने हो भने यसले कमजोर बनायो, काम गर्न सकेन, पार्टी डुब्यो भन्ने पनि एकातिर आरोप लगाउने, अर्कोतिर अरू पार्टीहरूसँग एकीकरण गर्यो, अरू पार्टीलाई आकर्षित गर्यो, अरू पार्टीका मान्छेहरूलाई पनि आफ्नो पार्टीभित्र ल्यायो भनेपछि उसले किन ल्यायो भन्न पाइँदैन। तर म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसमा पार्टीभित्र आएका कुनै पनि साथीहरू जो पनि जिल्लामा केन्द्रमा आउनुभएको छ त्यो पार्टीका नेताहरूको बिचमा सर्वसम्मतिले आएका छन्। चाहे त्यो विजय गजदारको केसमा होस्, चाहे सुनिल थापाजीको केसमा होस्, या अरू पनि पार्टीहरू जो नेपाली कङ्ग्रेस जोइन भएका छन् त्यो नेताहरूको बिचको सहमतिले भएका छन्। अब उहाँहरू सहमतिले भित्र आइसकेपछि उहाँहरूको ओडामै उहाँहरूले चाहिँ हार्ने गरेर उहाँहरूलाई जोखिममा राख्नुहुन्न। आफ्नो ओडामा त उहाँहरूलाई पनि जित्न दिनु पर्यो, आफ्नो गाविसबाट पनि आउन दिनु पर्यो। अब महाधिवेशनमा को जित्छ को हार्छ भन्ने कुरा त 5,000 भोटर नेपाली कङ्ग्रेसबाट चाहिँ निर्वाचित भएर आएका छन्, उनीहरूको निर्णयमा चाहिँ भर पर्नेछ। तर उहाँहरूलाई चाहिँ ओडामै असुरक्षित पार्ने गरेर क्रियाशील सदस्यता नै उपलब्ध गराउने कुरामा कन्जुसी गर्ने हो भनेपछि त उहाँहरूको भूमिका पनि पार्टीमा हामी होइन, तपाईँले समायोजन गर्न सक्नु भएन। अझै पनि क्रियाशील सदस्यता विवाद त छ नि त पार्टीभित्र। पार्टीभित्र क्रियाशील सदस्यता विवाद छ। विवादको प्रकृति कस्तो छ भनेपछि एउटा त मैले होइन, रामचन्द्र पक्षधरहरूको गम्भीर आरोप छ शेरबहादुर देउवाले आफ्नै कार्यकर्तालाई, आफ्नै सहयोगीहरूलाई र आफ्नो पक्षमा मतदान गर्ने मान्छेलाई मात्रै क्रियाशील सदस्यता वितरण गरिरहनु भएको छ। त्यसो होइन, मुख्य कुरा के हो भने कांग्रेसमा प्रवेश गर्ने मान्छे आजको दिनमा शेरबहादुर देउवाको सहमतिले प्रवेश गर्ने हो, शेरबहादुर देउवाले आफ्नो मान्छे बनाउनलाई प्रवेश गराउने हो। विधान एउटा त यो क्रियाशील सदस्यता वितरण सम्बन्धी समस्या चाहिँ विधानमा छ। विधान संशोधनको प्रक्रियाबाट आउनुपर्नेमा यो पुनर्लेखनको प्रक्रियाबाट आयो र विधान चाहिँ पार्टीलाई, पार्टीको सङ्गठनलाई कमान्ड गरेर मोबिलाइज गर्नुपर्ने कुरा भन्दा पनि पार्टीको नेतृत्वलाई नियन्त्रण गर्ने पोइन्ट अफ भ्यूबाट विधान बनेको छ। यो विधान चाहिँ धेरै अगाडिसम्म यस्तै गरेर अगाडि बढ्न सक्ला जस्तो मलाई लाग्दैन। यो विधानको केही अङ्गहरू कहिले निलम्बन भइरहेका छन्, कहिले यो बर्खास्त भएर चाहिँ दुर्घटनामा जान सक्ने खतरा छ र विधानमा एउटा केही त्रुटि भएको कुरातिर पनि म तपाईँलाई ध्यानाकर्षण गर्न चाहन्छु। अब दोस्रो कुरो मैले तपाईँलाई भनिसकेँ, आएका क्रियाशील सदस्यहरू नयाँ आफ्नो पुराना नेपाली कङ्ग्रेसबाट नयाँ जोइन हुने क्रियाशील सदस्यका बारेमा वितरण नै भएको छैन, त्यसमा यसमा विवाद गर्नुपर्ने कुरा भएन। अरू पार्टीबाट आएका मान्छेहरूको हकमा तपाईँले चाहिँ उहाँहरूलाई उनीहरूको गाविसमा, उनीहरूको वडामा या निर्वाचन क्षेत्रमा केही न केही तहमा उनीहरूको इन्फ्लुएन्स अनुसार उनीहरूलाई चाहिँ पहिचान नदिने हो, भूमिका नदिने हो, क्रियाशील सदस्यता नदिने हो भने उनीहरू पार्टीभित्र इन्ट्री गर्दैनन्, असुरक्षित हुन्छन्। आएका पनि मान्छेहरू चाहिँ जाने जोखिम छ। त्यो दृष्टिकोणबाट पनि चाहिँ हामीले काम गर्नुपर्ने कुरा हो। तेस्रो कुरा के हो भने आएका मान्छेहरू चाहे रामचन्द्र दाईको कुरा होला, शेरबहादुर दाईको कुरा होला, सिटौलाजीको कुरा होला या अर्को मान्छेको कुरा होला, कुन मान्छेलाई सहयोग या असहयोग गर्ने भन्ने कोणबाट मात्रै होइन कि सबैजना नेताहरू चाहिँ फुल र खादा लिएर जहिले पनि पार्टी कार्यालयमा चाहिँ हतार गरेर उभिनुहुन्छ। सबैले भाषण गर्दाखेरि तपाईँहरू स्वागत छ, तपाईँहरूलाई संरक्षण गर्छौँ, तपाईँहरूलाई चाहिँ पार्टीभित्र हामी कुनै भेदभाव हुन दिने छैनौँ, त्यसको आश्वस्त गर्न चाहन्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। आइसकेपछि त उहाँहरूलाई चाहिँ विभेदमा राख्नु भएन। त्यसकारण होइन, पार्टी सभापतिले आफ्नो चाहना अनुसार भित्राउनु भएको छ नि त। अन्य होइन, पार्टीको सभापतिलाई कुन चाहना अन्तर्गत पार्टी सभापतिले कसलाई भित्र्याउनु भयो, जसमा रामचन्द्र दाईको या चाहिँ सिटौलाजीको थापालाई उहाँले पार्टीमा भित्र्याउनु भयो, राजपाको नेतालाई होइन, सुनिल, तर त्यसमा पार्टीमा विमति भयो। होइन, सुनिल रामचन्द्र पौडेलले असहमति व्यक्त गर्नुभयो। होइन, मेरो कुरा कतिपय नेताहरूले अहिलेको अवस्थामा पार्टीमा सल्लाह नगरिकन, छलफल नगरिकन, केन्द्रीय समितिमा चाहिँ बहस नगरिकन किन ल्याइयो, किन सहमन्त्री दियो भनेर भनेका छैन। यो त गलत परम्परा भोलि। ऋषिजी, तपाईँको यही प्राइम टेलिभिजनमा मैले चाहिँ शेरबहादुर दाई र रामचन्द्र दाई दुइटैले सुनिल थापाजीलाई चाहिँ भित्राएको देखाउँ। एकजनालाई मात्रै भित्र्या भए त दुइटै किन हुन्थ्यो त त्यो कार्यक्रममा उपस्थित? उहाँहरूको बिचमा पर्याप्त परामर्श भएर, छलफल भएर पार्टीलाई जनाधार दिने, व्यापक बनाउने,
पार्टीका मा चाहिँ रूपान्तरण भएर वैचारिक रूपान्तरण भएर राष्ट्रिय मुद्दामा एकजुटता राख्ने मान्छेहरू जो पनि पार्टीभित्र आउन चाहन्छ उहाँहरूलाई आत्मसात गर्ने समाहित गरेर लैजाने भन्ने कारणले चाहिँ उहाँहरू एक ठाउँमा आउनुभयो होला नि, उहाँहरूले चाहिँ स्वागत गर्नुभयो। यसलाई चाहिँ हामीले अन्यथा त्यसो अरू पार्टीबाट कांग्रेसमा प्रवेश गर्नेलाई 83 सदस्य दिनको लागि कुनै अप्ठ्यारो छैन, विवाद छैन, त्यो दिनै पर्छ, नदिए आउँदैनन्। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि भोलिको हाइकमानको बैठकले रामचन्द्र पौडेलले अगाडि सार्नु भएको 16 बुँदालाई सम्बोधन गर्छ। उहाँको 16 बुँदा चाहिँ मा विभिन्न पक्षहरू छन्। एउटा त उहाँको 16 बुँदेको सबभन्दा ज्यादा सम्बन्धित कुरा चाहिँ के छ भनेपछि यो निर्वाचन समितिसँग सम्बन्धित छ। निर्वाचन समितिले उहाँको जुन सरकार छ त्यसलाई सम्बोधन हुने गरेर यसमा आफ्नो दृष्टिकोण लिखित रूपमा नै प्रस्तुत गरिसकेका छ, जो उहाँका चाहिँ पार्टीले चाहिँ पार्टी केन्द्रीय कार्यालयले उपलब्ध गराइसकेको स्थिति छ। अब दोस्रो उहाँको सरोकार तपाईँले चाहिँ क्रियाशील सदस्यता वितरणका सन्दर्भमा विशेष गरेर अरू पार्टीबाट हाम्रो पार्टीमा आएका साथीहरूलाई चाहिँ मनोगत रूपमा वितरण गरियो। त्यसले चाहिँ पार्टीको स्थानीय तह जो अहिले एक्जिस्टिङ वर्किङ तह छ त्यसको हैन मनोमानी रूपमा वितरण गरियो भने रामचन्द्र पौडेलको भनाइ छ र त्यसै हैन मापदण्ड बनाएर दिनुपर्छ, सन्तुलन खचबचियो कि भन्ने उहाँको चिन्ता चासो जुन छ त्यसको बारेमा पनि हाम्रो अरू पार्टीबाट आउने साथीहरूको बारेमा चाहिँ पार्टीमा एउटा कमिटी बनाएको थियो, उपसभापतिजीको नेतृत्वमा कमिटी बनाएको छ। त्यो कमिटीले चाहिँ वर्कआउट गरेर विजय गजदारजीदेखि लिएर अरू पार्टीबाट आउने सम्पूर्ण साथीहरूको बारेमा अब उहाँहरूलाई चाहिँ आफ्नो दृष्टिकोण चाहिँ स्पष्ट गर्ला। अस्ति चाहिँ समयाभावका कारणले उहाँहरूले गर्न सक्नु भएको थिएन। अब तेस्रो कुरो चाहिँ पार्टी केन्द्रीय कार्यालयबाट गरेका काम कारबाहीहरूको बारेमा उहाँहरूको गुनासो पनि छ। यसको बारेमा केही कुराहरू पार्टीका महामन्त्रीजीले चाहिँ अस्ति स्पष्ट गर्नुभएको छ। मलाई लाग्छ कि अझ पनि फेरि पनि त्यसमा छलफल गरेपछि पूर्णबहादुर खड्काले स्पष्ट गर्नु भएको छ। किन गर्नु भएन, उहाँले बोल्नुभयो, भन्नुभयो, सबै कुरा भन्नुभयो उहाँले होइन। पार्टीको केन्द्रीय कार्यालयले गरेका कुराहरूलाई डिफेन्ड गरेर विधान बमोजिम यो औचित्यको आधारमा हामीले गरेका छौँ भन्ने कुरा राख्नुभयो उहाँले। अब त्यसपछिको कुराको हकमा पनि चाहिँ कार्यतालिकाको यो महाधिवेशनको तिथिमितिको बारेमा म चाहिँ तपाईँसँग के भन्न चाहन्छु भने यसमा सबै नेताहरू लिबरलै छन्। अब महाधिवेशनलाई चाहिँ एक अर्काका विरुद्ध हतियारको रूपमा महाधिवेशनलाई प्रयोग गर्ने भन्दा पनि एउटा अल्टरनेटिभ एप्रोच लिएर महाधिवेशनमा लड्ने सबै नेताहरू आउनु पर्यो। म चाहिँ बेटर गर्छु, म चाहिँ योभन्दा राम्रोसँग पार्टीलाई चलाउँछु, योभन्दा राम्रोसँग पार्टीलाई म हाँक्न सक्छु भन्ने एप्रोचका साथ नेताहरू महाधिवेशनमा आए भनेपछि कार्यकर्ताहरूले त्यसलाई चाहिँ सकारात्मक रूपमा ग्रहण गर्नेछन्। खालि एकअर्काको खुट्टा तानातान गर्दाखेरि विशेष गरेर अहिलेका वृद्ध नेताहरू आदरणीय नेताहरूको व्यक्तित्वमा क्षयीकरण हुनसक्छ र त्यसै पनि मान्छेमा चाहिँ एउटा चेन्जको उखुस मुखुस छ, तपाईँले चाहिँ देखिराख्नु भएको छ। त्यसमा चाहिँ उहाँहरूले आफ्नो सम्मान घटाउने गरेर पार्टीलाई पनि आघात पुग्ने गरेर कसैले पनि कुनै इन्डिभिजुअललाई म भन्न चाहन्न, कसैले पनि त्यो बाटो जानुहुन्न र एउटा अल्टरनेटिभ एप्रोच राखेर जो पनि हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, विद्यमान हुन्छन् या परिवर्तन हैन। त्यसो भए रामचन्द्र पौडेलको मुख्य माग भनेको विभागहरू खारेज हुनुपर्छ। त्यसमा तपाईहरु सहमति व्यक्त गर्न सक्नु चाहिँ सक्नुहुन्न। अब विभागहरूका बारेमा चाहिँ उहाँको खासै मुख्य माग विभागै हो जस्तो लागेको छ। हो एनपी साउजी, मैले रामचन्द्र पौडेलसँग कुरा गर्दाखेरि यदि मिलेर जाने हो भने विभागहरू गठन जुन अगाडि बढ्यो त्यसलाई खारेज गर्नुपर्छ, शेरबहादुर देउवाले हामीसँग सम्झौता गर्नुपर्छ। अब विभाग गठनको बारेमा चाहिँ 3 महिनाभित्र विभाग गठन गर्नुपर्ने भन्ने विधानको प्रबन्ध छ। त्यो प्रबन्ध किन छ भनेपछि विभाग गठन गर्दा ढिलाइ हुने भयो, त्यसले विभागको इफिसियन्सी कार्यक्षमतामा ह्रास आयो। त्यसकारण समयमा विभाग पनि या पदाधिकारीहरू पनि नियुक्त हुन् भन्ने किसिमको प्रबन्ध चाहिँ थियो। अब गएको अधिवेशनमा पनि त्यो प्रबन्ध छँदै थियो, तर गएको अधिवेशनमा पनि पदाधिकारी नियुक्ति पनि स्वयं हाम्रो वरिष्ठ नेता पनि हुनुहुन्छ रामचन्द्र दाइ स्वयं ढिला नियुक्त हुनुभएको हो। 3 महिनाभित्र उहाँको नियुक्ति हुन सक्दैन। महाधिवेशनपछि सभापतिले 3 महिनाभित्रमा विभागहरू गठन गर्नुपर्ने होइन। त्यतातिर तपाईँ ध्यान गएको, समीक्षा गरेको, छलफल गरेको बताउनुहुन्न। सभापति कहाँ चुक्नु भन्ने कुरा तपाईँ भन्न चाहनुहुन्न आजको दिनमा। होइन, म भन्छु अहिलेको अवस्थामा तपाईँले त कमी कमजोरी कहाँ भयो? त्यतिखेर सभापतिले किन विभागहरू गठन गर्नु भएन? होइन,
सभापतिजीले विभाग 3 महिनाभित्र गठन गर्नु पर्थ्यो, कार्यसमितिलाई पूर्णता पनि समयभित्र दिनु अनि पर्थ्यो। त्यसमा त उहाँ असफल भएको भने यसमा चाहिँ कुनै विवाद छैन। तर विवाद कहाँनिर भइरहेको छ भनेपछि उहाँ ढिला हुनुभयो, उहाँले समयमा गर्न सक्नु भएन। अब विधानले उहाँलाई विभाग गठन गर्ने अधिकारै दिँदैन भन्ने कुरामा मात्रै विवाद होइन। 4 वर्ष विधानले उहाँलाई चाहिँ उहाँले विभागहरू गठन गर्न पाउनुहुन्न। तपाईको कुरा राजनीतिक हो होइन, तपाईले भन्नु व्यावहारिक पनि हो। होइन, व्यावहारिक र राजनीतिक दुईटै हो। तपाईको कुरा व्यावहारिक र राजनीतिक दुईटै हो। थाहा छ नैतिकता हुन्छ, इमानदारीता हुन्छ। होइन, मेरो कुरा सुन्नु। सभापतिले आफ्नो जिम्मेवारी कतिखेर कहाँ पुरा गर्ने त्यो कुरा त विधानमा लेखेको छ। राजनीतिक र व्यावहारिक के हो भने विधान बमोजिम चाँडोभन्दा चाँडो विभाग पनि, पदाधिकारी मनोनयन पनि, कार्य सम्पादन समिति गठन पनि सबै काम समयभित्र गरेको भए यो राजनीतिक रूपमा पनि फाइदा पछि तत्काल गर्नुपर्ने होइन, एकदम गर्नु पर्थ्यो। त्यसमा ढिला भयो। त्यसमा गर्न सक्नु भएन भन्नुस् न। शेरबहादुर देउवा असफल हुनुभयो भने तपाईँ भन्नुस्, जस्टिफाई गर्नुस् न। एमपी साहुजी, त्यो गठन हुन सकेन। तर नेता भनेको कमी कमजोरी कहाँ छ त्यो स्वीकार्नुपर्छ। तपाईँले आज नेपाली जनतालाई बताउनुहोस्, पार्टी सभापतिले गल्ती गर्नुभयो, समयमा विभाग गठन नगरेर, त्यो कुरा मान्नुहुन्छ तपाईँ? होइन, कुरा सुन्नु न, तपाईँ सुन्नु न। होइन, पहिला यसबारे मेरो कुरा सुन्नु न। होइन, तपाईले यसबारे त उत्तर दिनुहोस्। होइन, पार्टी सभापतिले गल्ती गर्नुभयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ मान्नु न? आज तपाईले सुन्नु। होइन, समयमा विभागहरू गठन गर्नु पर्थ्यो। होइन, तपाईँ मेरो महाधिवेशनमा निर्वाचित भइसकेपछि सभापति मेरो कुरा सुन्नु न। 3 महिनाभित्र उहाँले विभागहरू गठन गर्नुपर्छ पर्दैन? आफै प्रश्न आफै जवाफ कसरी होइन, दिन्छ? तपाईँले बताउनुहोस् न नेपाली जनतालाई। होइन, तपाईँले आफै होइन, तपाईँले आफै नेपाली जनतालाई बताउन नसक्ने। तपाईँले सिधा प्रश्नको उत्तर दिनुहोस् तपाईँ। तपाईँले आफै प्रश्न गरेर आफै मेरो आग्रह तपाईँलाई, पार्टी सभापतिले कहाँ गल्ती गर्नुभयो त्यो कुरा तपाईँ मान्नुहुन्छ? आजको कार्यक्रममा स्वीकार्नुहुन्छ? तपाईँ सुन्नु। होइन, तपाईँ भनेको त तपाईँले भने जस्तै तपाईँले भने जस्तै व्यावहारिक रूपमा पनि राजनैतिक रूपमा पनि समयभित्र त्यो गर्न सकेको भए हुन्थ्यो, तर समयभित्र हुन सकेका छैन। त्यसमा पार्टी सभापति कमी कमजोरी हो कि होइन? कमी कमजोरी भयो, तर सभापति असफल भएको विधानले पार्टी सभापतिले विभाग गठन गर्न सक्ने जुन पार्टी सभापतिलाई अधिकार छ, त्यो अधिकारलाई त्यो बहानामा हामीले कुण्ठित गर्नुहुन्न। तर आफ्नो कार्यकालमा गर्न सक्नु भएन नि त 4 वर्षमा। अहिले त समय अब थपेको छ। अहिले पार्टी सभापति को छ? शेरबहादुर देउवा। त उहाँ सभापति त शेरबहादुर देउवा नै हो। त्यो त तपाईँलाई थाहा छ नि, आफ्नो 4 वर्ष कार्यकाल सकिएपछि तपाईँले थपेको समय हो नि हो। के भयो त? यसलाई तपाईँ वैधानिकता मान्नुहुन्छ? 4 वर्ष कार्यकाल पछि हामीले चाहिँ समय थप्यौँ। समय त्यो गल्ती होइन। समय थपिसकेपछि 4 वर्षमा हामीले विधान र विधान र कानुन बमोजिम समय थपिसकेपछि अब हामी चाहिँ अहिले हाम्रो कार्यकालै होइन त यो। कानुनले पनि होइन, तपाईँको यो कार्यकाल भनेको वैधानिक होइन। होइन, वैधानिक होइन, विधानमा छैन। पार्टीको विधान पढ्नु भएको, किनभने 4 वर्ष कार्यकालमा उहाँले केही गर्न सक्नु भएन, विभागहरू गठन गर्नु भएन। अहिले त तपाईँहरूले चाहिँ थपेको समय हो नि यो त। होइन, पार्टीको विधान पढ्नु भएको छैन। पार्टीको विधान मैले पढेको छु। त पार्टीको विधानमा कुनै आवश्यक कारण पर्यो, कुनै विशेष परिस्थिति आइपर्यो भने 1 वर्ष थप्न सकिनेछ भन्ने प्रबन्ध लेखेकै छ। होइन, जब पार्टीकै विधानले नै लेखेको छ भनेपछि अवैधानिक कसरी भन्नुहुन्छ? तपाईहरुले थप्नुभयो, पार्टी सभापतिले केन्द्रीय समितिले विधान बमोजिमै थप्यौं। विधान बाहिर गएर थप्यौं। कांग्रेसको विधानले भनेको छ नि 3 महिनाभित्र पार्टी सभापतिले आफ्नो कार्यकालमा विभागहरू गठन गर्नुपर्छ। होइन, त्यसमा ढिलो भयो भनिसकेका छौं। त्यसमा ढिलो भयो, कमी कमजोरी भयो भने आज अस्वीकार गर्ने ढिलो भयो। तपाई जस्तो नेताले जिम्मेवार नेताले होइन, ढिलो भयो पार्टी सभापतिको बचाउ मात्रै गर्ने होइन, ढिलो भयो, कमी कमजोरी भयो भनेर भनेकै छौं। तर यो अवैधानिक हो भन्ने कुरा माने छैनौं। यो विधानै बमोजिम भएको छ, ढिला भए पनि विधान बमोजिम भएको छ। त्यसकारण यसको खारेजीको प्रश्न चाहिँ म्याद गइसकेपछि, म्याद खारेजीको प्रश्न चाहिँ आउँदैन। आफ्नो कार्यकाल समाप्त भइसकेपछि पार्टी सभापतिले विभागहरू गठन गर्नु होइन, हामीले गर्न सक्ने भने कुरा के मात्रै हो भनेपछि उहाँहरूलाई चित्त बुझ्दो स्पेस दिएर असहमत पनि हुने साथीहरूको प्रजातन्त्रमा अधिकार हुन्छ। हाम्रो पार्टी पूर्णतः लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो। होइन, लोकतान्त्रिक पार्टीले जे पनि गर्न मिल्छ भने होइन, उहाँहरूलाई चाहिँ होइन, जहिले पनि भागभण्डा कुरा गर्ने तपाईहरु होइन, उहाँहरूलाई समायोजन गर्ने कुरा भागभण्डा होइन नि। पार्टी त सबैको हो नि, सबैको भाग छ। होइन, तपाईहरुले त्यतिखेर महाधिवेशन पछि विभागहरू गठन गरेको भए कति राम्रो सन्देश जान्थ्यो। होइन, अझ तपाईँ पुरानै क्वेसन गरिराख्नु भएको छ। म त्यसको बारेमा तपाईँलाई मैले भनिसकेका छु। कमी कमजोरी भएका छन्, तर
विधानले चाहिँ पार्टी सभापतिको कार्यकालको अन्तिम दिनसम्म पनि महाधिवेशन प्रतिनिधि विगतमा नियुक्त भएको छन्। सुशील दाई पार्टी सभापति हुँदाखेरि पनि उहाँले चाहिँ महाधिवेशनको जस्ट पूर्व महाधिवेशन र महासमितिका सदस्यहरू चाहिँ नियुक्त गर्नुभएको थियो। अहिलेका रामचन्द्र दाई हुँदाखेरि पनि या सुशील दाई हुँदा पनि शेरबहादुर देउवाले सुशील कोइराला सभापति हुँदाखेरि कति दुःख दिनुभएको थियो। पार्टी कार्यालयमा गएर अनसन बसेको होइन भने होइन, अब त्यही अपसंस्कृतिले नै होइन विगतमा शेरबहादुर दाईले सुशील दाईलाई दुःख दिएको, सुशील दाईले शेरबहादुर दाईलाई दुःख दिएको कुरा मात्रै सम्झिराख्ने पार्टीमा, किशुनजी र गिर्जाउको झगडा मात्रै सम्झिराख्ने कि पार्टीभित्र चाहिँ अपसंस्कृतिको परित्याग गरेर पार्टीलाई नयाँ बाटोमा लैजानु पर्यो। पार्टीलाई नयाँ मेलमिलापको, नयाँ सोच, नयाँ विचार, नयाँ शैलीमा पो लैजानु पर्यो। अब पुराना कुराहरू, कमी कमजोरीहरू, एकअर्काका तुसहरू, एकअर्काका भटासहरू पोख्ने ठाउँ मात्रै पार्टीको महाधिवेशन हो त। अब त हामीले त चाहिँ पार्टीलाई यो 2/3 नेकपाको सरकारलाई आगामी 1.5-2 वर्षभित्र कसरी फ्याँक्न सक्छौँ, यसको जनस्तरमा चाहिँ जुन अलोकप्रियता छ त्यसलाई हामी मतदानमा कसरी कङ्ग्रेसको पक्षमा रूपान्तरण गर्न सक्छौँ, पार्टीलाई चाहिँ पुरानो अवस्थामा बिपी कोइरालाको अवस्थामा चाहिँ पार्टीलाई कसरी फर्काएर लैजान सक्छौँ। अहिलेको नेतृत्वले फर्काउन सक्छ, काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउन सक्छ, त्यो किसिमको लिडरसिप छ, होइन क्षमता छ शेरबहादुर देउवामा, रामचन्द्र पौडेलमा। काङ्ग्रेस भने त हामी नै हुँ नि। होइन, तपाईँ नेताहरूको चाकरी गर्नुहुन्छ, तपाईँ त बुढानीले कण्ठमा गएर शेरबहादुर देउवा नै भगवान हो, तपाईँको विकल्प छैन भन्ने त तपाईँ नै हो नि। होइन, त्यो कसैको, हामीले प्रजातन्त्रमा कसैको विकल्प छैन कहिल्यै भनेको छैनौँ। होइन, तपाईँ त शेरबहादुर देउवालाई जति प्रशंसा गर्न सक्नुहुन्छ त्यति प्रशंसा गर्नुहुन्छ, किनभने तपाईँलाई पद चाहिएको छ। होइन, तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ पार्टीभित्र। म के पदमा छु? केन्द्रीय सदस्य हुनुहुन्छ। म केन्द्रीय सदस्य 15 वर्षदेखि छु। महाधिवेशनमा हरेकचोटि महाधिवेशनमा निर्वाचित भएर म केन्द्रीय सदस्य छु, म पदाधिकारीसम्म छैन। अनि तपाईँ विभागको प्रमुख हुनुभयो, विभागको 48 वटा विभाग छन्। म 15 वर्षदेखि केन्द्रीय सदस्य भएको मान्छे एउटा विभागको प्रमुख होइन। तपाईँ सुदूरपश्चिमको नेता भएको कारणले गर्दाखेरि तपाईँले पद पाइरहनु भएको छ। शेरबहादुर देउवाको जति चाकरी गरे तपाईँले त्यति पद पाउनुहुन्छ। होइन, सुदूरपश्चिमको भएको कारणले पनि, पूर्वको भएको कारणले पनि, या हामीले कसैको चाकरी गरेर पद पाउने भन्ने कुरा पनि यो चाहिँ हेर्नुहोस् दूषित दृष्टि हो। तपाईँ पटक पटक हामी नेविसङको अफिसमा भेट हुन्थ्यो कि हुन्? होइन, पत्रकारको रूपमा अब होइन, पत्रकार हुनुभन्दा अगाडि होइन, गलत। पत्रकार हुनुभन्दा 46 सालको जनआन्दोलनमा पत्रकारिता आएको मान्छे। होइन, अब त्यसका 47 सालमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर म पत्रकारिता आएको मान्छे। होइन, नेमिसाउजी, त्यो गलत हो। तपाईँ र मैले कहिले पनि नेविसङको सदस्यता लिएको छैन। म नेविसङ होइन, काङ्ग्रेस होइन। होइन, म पत्रकार हुँ। तपाईँ डेमोक्रेटै हो। म पत्रकार हुँ, डेमोक्रेट पनि। तपाईँ डेमोक्रेट पनि हो। झुटो नबोल्नुहोस् ऋषिजी, तपाईँ पटक पटक नेपाली काङ्ग्रेस यो नेविसङको अफिसमा पनि आउने, हाम्रो चाहिँ दाइ भाइको जस्तो होइन सम्बन्ध छ। तपाईँले लिएको इन्टरभ्यूको तपाईँले चाहिँ म कहाँ कपी देखाएर सर्वोच्च अदालतको संसद पुनर्स्थापनाको बहसमा हाम्रो चाहिँ विश्वनाथ उपाध्यायले तपाईँको अन्तर्वार्ता पढेको कुरा त मैले भनेको हो त्यतिखेर सर्वोच्च अदालतमा। आज तपाईँ के भन्नुहुन्छ भनेपछि सानो विभागमा या अर्कोमा हामीले चाकरी गरेर भयो, यो ठाउँमा हामी कसैको चाकरी गरेर आएका हौँ, हाम्रो योगदान छैन, जेल गएका छैनौँ, दुःख गरेका छैनौँ। नेपाली कङ्ग्रेसका लागि बल्कि कतिपय मान्छेहरू खालि क्यारियरिस्टिक भएर चाहिँ धेरै मान्छेहरू धेरै राजनीतिक पार्टीमा चाहिँ आएको, अगाडि बढिरहेको, अगाडि बढाइएको। अब लागु निष्कर्षतिर भन्नुहोस्। अब विभागहरू खारेज हुन्छ हुँदैन, ठ्याक्कै भन्नुहोस्। सिधा विभाग त खारेज हुँदैन। खारेज हुँदैन? कसरी हुन्छ? रामचन्द्र पौडेलले भन्नु खारेज गर्नुपर्छ सबै विभागहरू। होइन, उहाँले भन्नुभयो, यो उहाँ चाहिँ सिनियर नेता हो, म उहाँको कुराको चाहिँ खण्डन गर्नपट्टि लाग्दैन। तर विभाग गठन भइसकेपछि विधान बमोजिम गठन भएका विभागहरू खारेज कसरी हुन्छन्? त्यसो भए 21 गते केन्द्रीय समितिको बैठकको एजेन्डा के छ? 1, 2, 3 बताउनुहोस्। धेरै छन्, धेरै। महाधिवेशनको तयारीको सन्दर्भमा पनि चाहिँ त्यहाँ छलफल हुन्छ। रामचन्द्र दाईको चाहिँ यत्रो महत्त्वपूर्ण पत्र पार्टी सभापतिजीलाई उहाँले चाहिँ दिनुभएको छ, त्यसमा धेरै साथीहरूले दस्तखत गर्नुभएको छ, 27 जनाले दस्तखत गर्नुभएको छ। त्यो पनि चाहिँ एजेन्डा छ। केही विदेशमा जनसम्पर्क समितिसँग सम्बद्ध पनि चाहिँ एजेन्डाहरू छन्। भातृ संस्थाको विधान सम्बन्धी, शुभेच्छुक संस्थाको विधान सम्बन्धी पनि चाहिँ एजेन्डाहरू छन्। यिनीहरूको जुन भातृ संस्थाको पदावधि समाप्त भएको छ तिनीहरूलाई महाधिवेशनमा
कसरी लैजान सकिन्छ, उनीहरूलाई महाधिवेशनसम्म लैजाने के प्रक्रिया हुनसक्छ भन्ने बारेमा पनि एजेन्डा छ। विशेष महाधिवेशन बोलाएर कोरोना र चाहिँ अन्य गम्भीर प्रश्नहरूको बारेमा चाहिँ सदनमा नेपाली कङ्ग्रेसले कसरी प्रभावकारी भूमिका खेल्ने, यो सरकारले चाहिँ विशेष अधिवेशन आफ्नै आन्तरिक झगडाका कारणले चाहिँ बन्द गरेछ। सरकारको चाहिँ सबभन्दा ठुलो फोरम हो संसद भनेको। त्यसकारण चाहिँ प्रतिपक्षका हैसियतले चाहिँ जनताको सरकारको मुद्दालाई, कोरोना र अन्य कुराहरूलाई पनि कसरी सदनमा लैजाने भन्ने पनि छ। केही चाहिँ सडक सङ्घर्षका कार्यक्रमहरू पनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर प्रतीकात्मक रूपमा भए पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि छ। थुप्रै एजेन्डा छन्। त्यसो हाइकमानको बैठकले भोलिबाट सुरु हुने शीर्ष नेताहरू तपाईँ पनि हुनुहुन्छ, त्यसमा सहमति हुन्छ कङ्ग्रेसमा एक भएर जानको लागि? होइन, हामी चाहिँ सहमत भएर पनि 2/3 यो माओवादी एमालेको चाहिँ जो एकीकरण पछिको कम्युनिस्ट पार्टी छ त्यसलाई हराउनका लागि हामीले फलामको चिउरा चपाउनु पर्ने अवस्था छ। यसका लागि हामीले आफ्नो जनाधारलाई पनि व्यापक गर्नुपर्नेछ, भिजनलाई पनि व्यापक गर्नुपर्नेछ, पार्टीलाई समावेशी कल्चरको पनि बनाउनु पर्नेछ, युवाहरूलाई अधिकतम यो भित्र ल्याउनु पनि पर्ने अवस्था छ। विदेशतिर पनि हामीले सङ्गठन अभिवृद्धि गर्नुपर्ने कुरा छ। नेपाली कङ्ग्रेसप्रति चुनावको बेला र अगाडि पछाडि पनि एउटा होप जनतामा चाहिँ जेनरेट गर्नुपर्ने, जनतामा आशा अपेक्षा पार्टीमा चाहिँ जेनरेट गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ। यस्तो बेलामा हाम्रा नेताहरू आपसमा लड्ने र यस्ता मुद्दाहरूमा लड्ने जुन मुद्दाले पार्टीको खालि अतीतको मात्रै प्रतिनिधित्व गर्छ, भविष्यको ग्यारेन्टी दिन सक्दैन, भविष्यको उज्जवल भविष्यको प्रत्याभूति दिन सक्दैन, त्यो काममा चाहिँ अल्मलिने अहिले हाम्रो कुनै त्यो काममा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। हामीहरूले मिलेर जानुपर्छ। नेताहरूका बीचमा केही सानातिना मतभेद छन् भने पनि मन पखाल्नुपर्छ। केही प्राविधिक मिलेर जान्छ कङ्ग्रेस, एक भएर जानै पर्छ, मिलेर जानै पर्छ। अनि पार्टी सभापति शेरबहादुर देउवा नि हो आगामी महाधिवेशन होइन, त्यो महाधिवेशनले तय गर्छ। अहिले त क्रियाशील सदस्यता बाँडा छैन, महाधिवेशन प्रतिनिधि नियुक्त भएको छैनन्। अब सबै नेताहरूले चाहिँ आफ्ना इच्छाहरू जाहेर गरिरहेका छन्, व्यक्तिगत तहमा इच्छा जाहेर गरिरहेका छन्। तपाईँकै यहाँ पनि चाहिँ कतिपय धेरै नेताहरूले चाहिँ इच्छा गरिरहेका छन्, कतिले घोषणा नगरे पनि छन्। अहिले नलड्ने कतिपय नेता भए खण्डमा नयाँ मान्छे पनि कोही लड्न सक्ने अवस्था आउँछ। अहिलेकै लड्ने कुरा चाहिँ जबसम्म अफिसियल डिक्लेरेसन आउन्न तबसम्म चाहिँ कसैले केही भन्न सक्ने परिस्थिति छैन। म अहिले त्यो बाटोमा जान्न। मेरो दृष्टिकोणमा अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको प्रमुख काम भनेको व्यवस्थित रूपमा संविधानले दिएको निर्धारित समयभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने हो र यो सम्पन्न गर्ने आधार सबै तय भएपछि हामीले चाहिँ महाधिवेशनलाई एउटा उत्सवको रूपमा एउटा आगामी कार्यदिशा दिने खालले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हाम्रो सोच हो। धन्यवाद। नमस्कार। नमस्कार।